नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने सुरुदेखि लास्टसम्म हेर्नु होला। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामीले सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनलाई ओपन गर्ने छौं। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि फोटोमा जानुस् है। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरुलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईसँग चाहिँ 7 वटा फोटोहरुको आवश्यकता पर्नेछ है। हामीले सबैभन्दा सुरुमा चाहिँ यसरी 7 वटा फोटोहरु सिलेक्ट गर्ने छौं है। 7 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। एड बटनमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ फर्मेट युज गर्ने छौं। फर्मेट युज गर्नको लागि थोरै साइडमा सार्नु होला। फर्मेटमा जानुस्। फर्मेटमा गइसकेपछि तपाईले 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि तपाईले इमेजलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि चाहिँ हामीले के गर्ने छौं, थोरै साइडमा आउनुस् अनि एडिटमा आउनु होला, रोटेट गर्नु होला। त्यसपछि तपाईले सबै इमेजलाई चाहिँ 16:9 को रेशियोमा रोटेट गर्दै जानुपर्ने हुन्छ है। हामीले यसलाई पनि रोटेट गर्ने छौं। सरी धेरै रोटेट भएछ। यसमा पनि क्लिक गर्नुस् र यसलाई पनि हामीले रोटेट नै गर्ने छौं। र लास्टमा आउनुस्। एडिटिङ पार्ट इन्डिङ पार्ट रहेको छ। यसमा क्लिक गरेर डिलिट गर्नुस्। डिलिट गरिसकेपछि हामीले सबैभन्दा सुरुमा चाहिँ एड अडियोमा जाने छौं। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्ने छौं र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ है। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गर्ने छु है। तपाईले चाहिँ म्युट नगर्नु होला। मेरो यसमा चाहिँ कपिराइट क्लेमको कारणले चाहिँ मैले यसलाई म्युट गरेको हो है। र यदि तपाईले यो म्युजिक आवश्यकता पर्नेछ भने तपाईले चाहिँ डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। यदि तपाईले डाउनलोडमा चाहिँ कुनै पनि प्रब्लम भइरहेको छ भने तपाईले फेसबुक अथवा टेलिग्रामको लिंक पनि पाउन सक्नुहुन्छ। त्यसमा गएर पनि मेसेज गर्न सक्नुहुन्छ है। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ यसमा ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजमा क्लिक गर्नुस्। फर्स्ट इमेजमा मैले चाहिँ यो इमेजलाई चाहिँ थोरै चेन्ज गर्ने छु है। यो इमेजलाई चाहिँ मैले यसलाई फर्स्टमा राख्ने छु। तपाईले चाहिँ यदि कुन इमेज कुनमा राख्ने है त्यो अनुसारले पनि तपाईले चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यो इफेक्ट युज गर्ने छु है। अब यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले एनिमेसनमा जानु होला। सरी एनिमेसनमा हैन, हामीले यसको ड्युरेसन मिलाउनतर्फ जाने छौं। ड्युरेसन मिलाउनको लागि फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.0 रहेको छ भने सेकेन्ड इमेजको ड्युरेसन रहेको छ 1.5 है। हामीले यसको ड्युरेसन चाहिँ 1.5 राख्ने छौं। त्यस्तै गरेर नेक्स्ट थर्ड इमेजमा आउनुस्। यसमा क्लिक गरिसकेपछि तपाईले यसको ड्युरेसन चाहिँ 1.4 राख्नु पर्ने हुन्छ है। 1.4 त्यस्तै गरेर तपाईले फोर्थ इमेजमा जानुपर्ने छ। यसको लागि चाहिँ तपाईले 0.4 मा राख्नु 0.6 मा राख्नु पर्ने हुन्छ है। फोर्थ इमेज चाहिँ फिफ्थ इमेजमा जानुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले यसलाई चाहिँ 0.9 मा राख्नु पर्ने हुन्छ। त्यस्तै गरेर सिक्स्थ इमेजमा जानुस्। यसको ड्युरेसन चाहिँ तपाईले 1.5 राख्नु होला। 1.5 र लास्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.4 रहेको छ। यसरी हामीले 2.4 राख्नुस्। र मैले चाहिँ बाँकी रहेको म्युजिकलाई चाहिँ स्प्लिट गरिम। यदि तपाईले पनि कुनै साउन्ड चाहिँ तलमाथि भइरहेको छ भने स्प्लिट गर्न सक्नुहुन्छ या फोटोलाई चाहिँ तपाईले फेरि रिएडजस्ट गर्न सक्नुहुन्छ है। जस्तै मैले यसमा 0.9 यसमा चाहिँ हाम्रो 0.6 थियो है। यो अनुसारले पनि एडजस्ट गर्नु होला। ड्युरेसनमा चाहिँ थोरै तलमाथि चाहिँ हुन सक्छ है। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा यसमा एनिमेसन राख्ने छौं। त्यसको लागि तपाईले इमेजमा क्लिक गर्नुस्। त्यसपछि एनिमेसनमा जानु होला र कम्बोमा जानुस्। कम्बोमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा चाहिँ यसमा बाइसेक्ट 2 युज गर्नु होला। बाइसेक्ट 2 को लागि चाहिँ हामीले यसमा क्लिक गर्ने छौं। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले यसमा चाहिँ पेन्डुलम 1 राख्नु पर्ने हुन्छ र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसमा पनि हामीले पेन्डुलम 1 नै राख्ने छौं। त्यसपछि नेक्स्टमा क्लिक गर्नुस्। पेन्डुलम 1 राखिसकेपछि अब चाहिँ हामीले यसमा फेरि के गर्ने छ त बाइसेक्ट 2 इफेक्ट युज गर्ने छौं एनिमेसन है। यसलाई चाहिँ यसरी सार्दै जानुस्।
बाइसेक्ट टु सरी धेरै यो साइडमा आइसकेको रहेछौँ है। हामी चाहिँ बाइसेक्ट टु इफेक्टहरू यसलाई चाहिँ युज गर्नेछौँ। यसको लागि चाहिँ थोरै साइडमा यसरी सार्दै आउनु होला। त्यसपछि बाइसेक्ट टु र यसमा पनि क्लिक गर्नेछौँ। हामीले यसमा पनि के गर्नेछौँ त बाइसेक्ट टु र यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामीले यसमा पेन्डुलम 1 नै राख्नेछौँ। लास्ट इमेजमा पनि पेन्डुलम 1 नै राख्नेछौँ र यसलाई चाहिँ ओके गर्नु होला। ओके गरिसकेपछि अब चाहिँ हामीले यसलाई के गर्न सकिन्छ भनेपछि थोरै हाम्रो यसमा चाहिँ ओके यति भइसकेपछि तपाईँले इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्ट राख्नको लागि चाहिँ के गर्नु होला, दुईटा इमेजको बिचमा आउनुहोस्। आइसकेपछि तपाईँले इफेक्टमा आउनुपर्ने हुन्छ। त्यसको लागि थोरै ब्याक गर्नुहोस्। यो इफेक्ट चाहिँ म्युजिक इफेक्ट हुन्छ है। तपाईँले यो इफेक्ट चाहिँ नराख्नु होला। त्यसको लागि पनि अझै ब्याक आउनुहोस् अनि इफेक्टमा जानु होला। त्यसपछि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले चाहिँ थोरै यसरी सार्नु होला। यहाँनिर डिटेल भन्ने छ, यसमा जानुहोस्। डिटेलमा गएर मेटर इफेक्ट युज गर्नुहोस् है। मैले चाहिँ यसमा मेटर इफेक्ट युज गर्नेछु र मेटर इफेक्टको ड्युरेसन चाहिँ हामीले यहाँसम्म राख्नेछौँ है। र यदि तपाईँले मेटर इफेक्टलाई एडजस्ट गर्न चाहनुहुन्छ भने स्पिड बढाउन पनि सक्नुहुन्छ। यदि स्पिड बढाउन चाहनुहुन्छ भने, यदि तपाईँले स्पिड बढाउन चाहनुहुन्न भने स्पिड कम पनि गर्न सक्नुहुन्छ। यदि फुल राख्न चाहनुहुन्छ भने स्पिड चाहिँ फुल पनि गर्न सक्नुहुन्छ, आधी पनि गर्न सक्नुहुन्छ है। ओके गर्नु होला। त्यसपछि तपाईँले यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि हामीले यसमा पनि मेटर इफेक्ट नै युज गर्नेछौँ र फेरि कपी गर्नुहोस्। मैले चाहिँ यो दुईटा इमेजमा चाहिँ मेटर इफेक्ट युज गर्ने छैन है। यो इमेजलाई चाहिँ मैले यहाँनिरदेखि जुनमा मैले पेन्डुलम 1 राखेको छु त्यसमा मात्रै मैले चाहिँ यसमा मेटर इफेक्ट युज गरिरहेको हो। फेरि कपी गर्नुहोस् र यसलाई पनि फुल ड्युरेसनसम्म राख्नुहोस्। यति गरिसकेपछि यदि तपाईँले कुनै पनि लिड इफेक्टहरू राख्न चाहनुहुन्छ फ्रेम भने भिडियो इफेक्टमा जानुहोस्। त्यसपछि लास्टमा आउनु होला, यहाँनिर लास्टतिर है। अनि फ्रेममा जानुहोस्। फ्रेममा गइसकेपछि तपाईँले यसमा इफेक्टहरू भेट्न सक्नुहुन्छ। लिड इफेक्टहरू अथवा है फ्रेम इफेक्टहरू कुनै पनि यसमा राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यसमा लिड इफेक्ट युज गर्नेछु र लिड इफेक्टलाई चाहिँ मैले ड्युरेसन फुल लेन्थसम्म राख्नेछु है। यति गरिसकेपछि हामीले चाहिँ यसलाई सेभ गर्नेछौँ। सेभ गर्नको लागि चाहिँ माथि एरो दिएको हुन्छ, यसमा गएर क्लिक गर्नुहोस् र यो भिडियो चाहिँ हाम्रो सेभ हुनेछ। सेभ भइसकेपछि हामीले चाहिँ यसलाई फेरि रोटेट गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ यहाँसम्म चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि तपाईँलाई डाउनलोडमा कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईँले मेसेज पनि छोड्न सक्नुहुन्छ है। र यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। र त्यसपछि हामीले डनमा क्लिक गर्नेछौँ र फेरि न्यू प्रोजेक्टमा जानेछौँ र भिडियोमा जानु होला। जुन भिडियो अहिले हामीले सेभ गरेको थियौँ त्यो भिडियोलाई फेरि तपाईँले यसमा एड गर्नुहोस्। एड गरिसकेपछि हामीले सबभन्दा सुरुमा फर्मेटमा जानेछौँ र 9:16 को रेसियो चुज गर्नुहोस्। त्यसपछि तपाईँले भिडियोमा क्लिक गरिसकेपछि हामीले एडिटमा जानेछौँ। एडिटमा गएर रोटेट गर्नुहोस्। यसलाई हामीले 9:16 को रेसियोमा राखिसकेपछि तपाईँले फेरि इन्डिङ पार्टमा आउनु होला र यो वाटरमार्कलाई चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ। र डिलिट गरिसकेपछि अब चाहिँ हामीले फेरि यसलाई के गर्नेछ त सेभ गर्नेछौँ। सेभ गर्नको लागि चाहिँ यसमा क्लिक गर्नुहोस् र पुनः सेभ हुनेछ है। र तपाईँले चाहिँ टिकटकको रेसियोमा चाहिँ अब चाहिँ अपलोड गर्न सक्नुहुन्छ। टिकटकको रेसियो भनेको 9:16 को रेसियो हुन्छ है। त्यही भएर चाहिँ हामीले फेरि सुरुमा चाहिँ स्टार्टिङमा 16:9 राखेको थियौँ भने अब चाहिँ 9:16 को रेसियो राखेको छौँ है। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न चाहिँ नबिर्सिनु होला है।